हेलो नमस्ते, वेलकम टु माई रिता ब्लग। आज चाहिँ म हजुरहरूको लागि मुला र बन्दाको अचारको रेसिपी लिएर आएको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। मैले बन्दालाई पनि काटिसकेँ, मुलालाई पनि काटेँ र खुर्सानीलाई पनि काटिसकेँ। यो चाहिँ सुकाएर राखेको बन्दा, यो चाहिँ सुकाएर राखेको मुला र खुर्सानी। अनि मसला, खुर्सानी, तोरीको धुलो, बेसन, मेथी र यहाँ चाहिँ तेल र नुन छ। हामीलाई चाहिँ यति नै चाहिन्छ अचार बनाउनको लागि। सुरुमा चाहिँ हामी मसला हाल्छौँ उनीहरूको क्वान्टिटी अनुसार, स्वाद अनुसार कतिको कुरो खान सक्नुहुन्छ। भुटेको तोरी यो ठिक्क मात्रामा राख्नु, धेरै नराख्नु होला, अलिक तितो हुन्छ। चाहिँ हामीले मेथी र बेसार मात्रै राखेका छौँ। अब चाहिँ हामीले स्वाद अनुसार नुन हाल्नु होला। अनि चाहिँ यसरी मोल्नु होला मजाले, तेल सबै ठाउँ पुग्ने चाले। सुरुमा स्टार्टिङमा चाहिँ थोरै नै हाल्नु होला, तेल धेरै नहाल्नु होला, किनभने त्यो एक दिनमा आफै निस्किन्छ। तपाईँहरूले चाहनुहुन्छ भने एक हप्तापछि तेल थप्न सक्नुहुन्छ। एक हप्तापछि तेल थप्नु भने झन् राम्रो, अचार एकदम मिठो र अमिलो हुन्छ। हाम्रो अचार रेडी भयो मुलाको, त्यसरी नै हाम्रो बन्दाको अचार पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुनेछ एकदम राम्रो। मैले चाहिँ थोरै बनाएको छु, देखाउनको लागि मात्रै।